watching A12 channel. Don't forget to subscribe, comment, like. सरकारको सिफारिसमा भनेर राष्ट्रपतिले अहिले यही वैशाख 27 गतिको लागि प्रतिनिधि सभाको अधिवेशन बोलाइएको छ र त्यसमा प्रधानमन्त्रीले आफ्नो सरकारको विश्वासको मत लिने कुरा बताउनु भएको छ। हाम्रो पार्टीले अदालतको 2077 फागुन 23 गतेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजित गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटा पार्टी बनाइदिने फैसला आएपछि नै यो सरकारले प्रधानमन्त्रीले चैत्र 23 गतेभित्र नै विश्वासको मत लिनुपर्छ भनेका थियौँ। त्यतिखेर प्रधानमन्त्रीले विश्वासको मत लिने पहल गर्नु लिनु भएन। अहिले केही समयभित्रै संसदको नियमित अधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। फागुन 23 गतेको अदालतको आदेश अनुरूप चैत्र 23 गतेसम्म विश्वासको मत लिनुपर्ने विषयलाई छल्ने र नियमित अधिवेशन बोलाउनुको सट्टा त्यसलाई विशेष अधिवेशनको रूप दिएर जो अधिवेशन बोलाइएको छ त्यसले प्रधानमन्त्रीको राजनीतिक आशय र उद्देश्य राम्रो देखिँदैन। त्यसकारणले यसलाई हाम्रो पार्टीले सबै राजनीतिक दलहरूले र लोकतान्त्रिक शक्तिहरूले सचेततापूर्वक ध्यान दिनुपर्ने आवश्यकता छ भन्ने हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले निष्कर्ष निकालेको छ। दोस्रो कुरा, लुम्बिनी प्रदेशमा जुन ढङ्गले अवैधानिक ढङ्गले नयाँ प्रदेश सरकार बनाएको घोषणा गरिएको छ त्यो पूर्ण रूपले अवैधानिक छ र लोकतान्त्रिक मूल्य मान्यता राजनीतिक नैतिकताको चरम उल्लङ्घन र स्खलनको पराकाष्ठा हो। हामीले त्यसैले यो लुम्बिनीको प्रदेश सरकार भनिएको कथित सरकारलाई अवैधानिक घोषणा गर्दछौँ र त्यसका विरुद्धमा प्रदेशमा रहेका संसदभित्रका सबै पार्टीहरूले सरकारको पार्टी बाहेक जुन प्रकारको कदम चालेका छन् त्यो कदमलाई हामीले दृढ रूपमा समर्थन गर्दछौँ। तेस्रो कुरा, हाम्रो पार्टीको यो बैठकले हालै मात्र दुई प्रदेश प्रमुखहरूलाई गण्डकी प्रदेश र अर्को प्रदेशको प्रमुखलाई जसरी पलजफ्ती बिना कारण बिना औचित्य पदबाट मुक्त गरिएको छ र नयाँ नियुक्ति गरिएको छ, यसलाई संविधानको भावना लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध स्वेच्छाचारी निरङ्कुश प्रवृत्तिको एउटा नकारात्मक अभिव्यक्ति ठान्दछ र यसलाई पनि पार्टीले घोर विरोध र भर्त्सना गर्ने निर्णय गरेको छ। र साथसाथै पार्टीले समग्रतामा प्रधानमन्त्री केपी ओली, उनको सरकार र उनको गुटले देशलाई एकपछि अर्को प्रतिगमनको दिशातिर लैजान योजनाबद्ध रूपले कदम चालिरहेको पार्टीको निष्कर्ष झन्झन पुष्टि हुँदै गएको विश्लेषण गर्दै संविधान र लोकतन्त्रको रक्षाका निम्ति सम्पूर्ण राजनीतिक पार्टी, नागरिक समाज र सबै जनसमुदायलाई सचेत र एकताबद्ध रहन अपिल गर्ने
निर्णय पनि गरेको छ। धन्यवाद। रक्ताजी, मेरो एउटा प्रश्न छ। जस्तो यो विश्वासको मत लिने सन्दर्भमा यो संवैधानिक व्याख्याको थोरै कुरा, जस्तो 1/4 प्रतिनिधि सभा सदस्यले राष्ट्रपति समक्ष लिखित माग गरेको खण्डमा चाहिँ यो विशेष अधिवेशन अथवा यो संसद बोलाउन मिल्ने जुन संवैधानिक व्यवस्था छ, तर प्रधानमन्त्री ओलीले तपाईँले भने जस्तो 30 दिनभित्र नलिने र संसद चलिरहेको बेलामा चाहिँ विश्वासको मत लिने चाहिँ जुन संवैधानिक व्यवस्था हो त्यसलाई छलेर 27 गते यसरी संसद बोलाउनु भएको छ र विश्वासको मत लिने जुन उहाँले चेष्टा गर्दै हुनुहुन्छ, यो आफैमा हेर्दाखेरि असंवैधानिक छ भनेर संविधानविद र हाम्रो संविधानले पनि त्यो कुरा देखाएको छ। अब त्यस्तो अधिवेशनमा अथवा बैठकमा तपाईँहरू सहभागी भएर अनि विश्वासको मतको जुन प्रक्रियामा हुन्छ त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ अथवा के हुन्छ? सामान्यतया संविधानले परिकल्पना गरेको 2टा नियमित अधिवेशन जो सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्नुहुन्छ, अर्को सांसदहरूको कम्तीमा 25%ले बोलाउने अर्को अधिवेशनको व्यवस्था नै छ। त्यसरी हेर्दा यो संविधानको मर्म र परम्परागत अभ्यास भन्दा भिन्न छ। यसैले यसको राजनीतिक आशय सही छैन, राम्रो छैन भनेर हाम्रो पार्टीले निष्कर्ष निकालेको त्यसै कारणले हो। यसको वैधानिकताका बारेमा पनि छलफल बहस अहिले राष्ट्रव्यापी रूपमा भइराखेका छन्। यसबारेमा पनि अब अझै वैधानिक विषयमा छलफल गरेर नै उचित निष्कर्ष निकाल्नु उपयुक्त हुनेछ। यो अर्को यो राष्ट्रिय सभाको अब 24 गते मनोनयन गर्नुपर्ने छ, यहाँले उम्मेदवार तय गर्नुभयो? उम्मेदवारको बारेमा हामीले छलफल गरेका छौँ, तर प्रतिगमन विरोधी लोकतन्त्रवादी सबै शक्तिहरू राजनीतिक पार्टीहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकाल्नु उचित हुन्छ भन्ने पार्टीले ठहर गरेको छ। त्यसै आधारमा हामी तुरुन्तै अन्य सम्बन्धित राजनीतिक पार्टीहरूसँग छलफल गरेर उम्मेदवार तय गर्नेछौँ। यो वैकल्पिक सरकार गठनको सन्दर्भमा फेरि पनि एउटा मौका चाहिँ छ, जस्तो विश्वासको मतमा अथवा यो केपी ओलीलाई पराजित गरेर त नयाँ सरकार अथवा वैकल्पिक सरकार दिने एउटा सम्भावना त्यहाँनिर छ। यसमा चाहिँ काङ्ग्रेस, जसपा र माओवादी केन्द्रको मुख्य हात रहने देखिन्छ। यो विषयमा चाहिँ पछिल्लो समय तपाईँहरूले चाहिँ केही ठोस निष्कर्ष अथवा प्रतिफल आउने अथवा नतिजा आउने कुनै त्यस्तो तयारी गरेको अवस्था छ कि छैन? सरकारको सम्भावना अहिले पनि कायमै छ। त्यसको बारेमा अन्य सम्बन्धित राजनीतिक पार्टीहरूसँग हाम्रो वार्ता भइरहेको छ। Thanks for watching A12 channel.